दर्शनमा लड्नु आज सोमबार नेपालको 10 औं गणतन्त्र दिवस नेपालका हरेक ठाउँ कुना कप्चाहरूमा आज भव्यताका साथ नेपालीहरू मनाइरहेको अवस्थामा हामी वेस नेपालको यस फेसबुक लाइभबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र विशेष गरेर विभिन्न नेतृत्वहरूसँग गणतन्त्र दिवसको अवसरमा हामी आज सिधा कुरा पनि गर्नेछौँ र 10 वर्षको अन्तरालमा नेपालमा के भयो र पक्कै पनि देशको व्यवस्था परिवर्तन भयो तपाईँलाई थाहा छ 10 वर्ष जन्मिएर त्यसपछि 62-63 जनआन्दोलन मधेस आन्दोलन 2 चोटि संविधान सभाको निर्वाचन पनि भयो पहिलो संविधान सभाको निर्वाचनले जस्तो किसिमको फल दिनुपर्दथ्यो त्यो दिन सकिएन र नेपालका नेपाली नेतृत्वहरू चुके भन्नैपर्छ र दोस्रो संविधान सभाले नेपालको संविधान 2072 घोषणा गरेको छ र त्यस पश्चात नेपालमा लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको पहिलो स्थानीय तहको निर्वाचन सम्पन्न पहिलो तहको सम्पन्न पनि भएको छ र आज विशेष कार्यक्रमको आयोजना गर्दै टुलखेलमा गणतन्त्र दिवस भव्यताका साथ मनाउनका लागि शुभकामना आदान प्रदान गर्नका लागि सरकारले आयोजना गरेको छ र हामी यो पछिल्लो 10 वर्षमा हामीले गणतन्त्र दिवस मनायौँ पक्कै पनि यो गणतन्त्र दिवस आखिर जनताका लागि आयो के जनताको समृद्धिका लागि गणतन्त्र नेपालमा भित्रियो र यो पछिल्ला यी एक दशक भन्नै पर्छ बितिसक्यो र समृद्धिको मुद्दा कहिले साकार हुन्छ र नेपाली जनताले समृद्धिको अभियानलाई अहिलेसम्म जो अगाल्दै आइरहेका छन् र त्यस अभियान का दौरानमा नेपालमा विभिन्न किसिमका राजनैतिक परिस्थितिहरू पनि सिर्जना भएका छन् दर्शक महानुभावहरू विश्वभरबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू तपाईँलाई हार्दिक स्वागत गर्दै र आजको यस विशेष महत्त्वको विशेष कार्यक्रममा म विभिन्न नेतृत्वहरूसँग कुराकानी गर्नेछु पक्कै पनि र यो 10 वर्षको अवधिमा देशमा जस्तो किसिमको समृद्धिको अभियान एकदमै तीव्रताका साथ अगाडि बढ्नु पर्दथ्यो त्यो बढेको छैन र विडम्बना भन्नै पर्छ विभिन्न कारण देखाएर नेपालको एउटा समृद्धिको अभियान ओझेलमा पर्दै आएको छ र आजको यस गणतन्त्र दिवसको अवसरमा देशमा विभिन्न राजनैतिक दलहरूले विभिन्न ठाउँहरूमा शुभकामना आदान प्रदान कार्यक्रमहरूको आयोजना पनि गरेका छन् र अहिले देशमा दोस्रो तहको निर्वाचनका लागि पनि विभिन्न दलहरू आफ्नो तयारीमा छन् तर सरकार गठनको प्रक्रिया पनि अगाडि बढिरहेको छ के नेपाली काङ्ग्रेस ले अब नेतृत्व गर्ने सरकारले दोस्रो तहको चुनाव सम्पन्न गर्ला र बहस सुरु भइसकेको छ यता सरकार गठन प्रक्रियामा पनि दलहरू दौडधुप गरिरहेको अवस्था छ भने उता संविधान बमोजी जो दोस्रो तहको चुनाव जेठ 31 लागि तय गरिएको छ त्यो चुनाव सम्पन्न गर्नका लागि के नेपाली राजनीतिक दलका नेतृत्वहरू गम्भीर छन् जेठ 31 दोस्रो संविधान सभाको चुनाव सम्पन्न हुन्छ यी यस्ता विभिन्न प्रश्नहरू अहिले खडा भएका छन्
र देशको यो पछिल्लो राजनीतिक अवस्था हेर्नु भने तपाईँलाई थाहा छ विभिन्न अल्टरनेटिभ पार्टीहरू पनि अहिले स्थापित भइसकेका छन् काठमाडौँको मत परिणामले पनि देखाएको छ तपाईँलाई थाहा छ रन्जु दर्शनाले एउटा चुनौती पनि दिएका छन् र त्यो चुनौती पक्कै पनि एउटा नेपाली राजनीतिक दलहरूका लागि एकदमै भारी बन्न जान्छ र हामी विशेष यस आजको गणतन्त्र दिवसमा कुरा गर्नका लागि विभिन्न नेतृत्वहरूलाई हामीले इन्भाइट गरेका छौँ र हामी टेलिफोन वार्ता गर्नेछौँ र विश्वभरबाट तमाम दर्शक महानुभावहरू जोडिराख्नु भएको छ र तपाईँहरू सबैलाई म हार्दिक शुभकामना दिँदै यो दशौँ गणतन्त्र दिवसको अवसरमा पनि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र ओएस नेपाल परिवार पनि हार्दिक शुभकामना व्यक्त गर्दछ र पछिल्लो दशकहरूमा जसरी हामीले भन्नैपर्छ नेपालमा राजनैतिक व्यवस्था परिवर्तन भयो र राजनैतिक व्यवस्था परिवर्तनसँगै अब देशले म एकजना नेतालाई युवा नेता हुनुहुन्छ पदम ठगुनाज्यू पदम सर तपाईँलाई कार्यक्रम लाइभ कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद र आज गणतन्त्र दिवस र गणतन्त्र दिवसको अवसरमा कसरी नेपाली जनतालाई शुभकामना दिनुहुन्छ र के भन्न चाहनुहुन्छ हामी कहाँनिर चुक्यो समृद्धिको अभियान कहाँनिर अड्क्यो कन्ट्याक्ट विच्छेद भएको छ हामी पदम सर तपाईँ सुनिराख्नु भएको छ सर यो आज गणतन्त्र दिवस दशौँ गणतन्त्र दिवसको हामी यो पोइन्टसम्म आइपुग्दा पनि देशमा समृद्धिको अभियान जसरी तीव्र रूपमा अगाडि बढ्नु पर्दथ्यो त्यो रूपमा बढ्न सकिन यस्तो हाम्रो लामो सङ्घर्षबाट सङ्क्रमणमा कालमा छ गणतन्त्रमा भन्दाखेरि अहिले त्यो सङ्क्रमणलाई अन्तिम 62-63 आन्दोलन जनयुद्ध हुँदै 62-63 गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षतामा टुङ्गिएको थियो राजनीतिक क्रान्ति एक खालको हिसाबले पुरा गरेको थियो जनता दलहरूले अब के गर्नु पर्थ्यो भने आर्थिक क्रान्तिमा जानुपर्ने थियो किन भयो त्यो गणतन्त्रलाई आफ्नै तरिकाले व्याख्या गर्न थाले त्यो सत्तामुखी भए पदमुखी भए भ्रष्टहरू भ्रष्टीकरण गरे गणतन्त्रलाई व्यक्तिगत रूपमा युज गरे समाजको लागि प्रयोग होइन पदम सर तपाईँलाई थाहा छ पनि कि आज मात्रै टुनिखेलमा गणतन्त्र दिवसको भव्य कार्यक्रमको आयोजना गरिएको छ यस्तै आयोजनाहरू हामी पछिल्लो वर्षहरूमा पनि देखेकै हो र खासमा नेपाली जनताहरूले जुन किसिमको गणतन्त्रको आभास प्राप्त गर्नु पर्दथ्यो त्यो भयो तपाईँलाई के लाग्छ आजको दिनमा तपाईँले भनिदिनु पर्ने छ बिल्कुल भएको छैन यो गणतन्त्र मनाउने सभा समारोह र श्राद्ध गरेर गणतन्त्र कहिले सार्थक हुँदैन गणतन्त्र सार्थक जब तब हुन्छ जब जनताका अधिकार र घाँसबास कपास शिक्षा स्वास्थ्य रोजगार ग्यारेन्टी देश समृद्ध हुन्छ प्रत्येक नागरिक समृद्ध हुन्छ आर्थिक रूपमा देश शक्तिशाली हुन्छ समृद्ध हुन्छ तब मात्र गणतन्त्रको वास्तविक गणतन्त्रलाई सम्मान गरेर गणतन्त्र भनेर त्यो हुन्छ यो सभा सम्मेलन गरेर श्राद्ध गरेर कहिले गणतन्त्रको मनाउने त्यो यो असफल परिवार भन्ने केही पनि हुँदैन यसलाई दुरुपयोग हो यो श्राद्ध गरेर केही पनि हुँदैन तपाईँ थाहा छ तपाईँ प्रवासमा पनि हुनुहुन्छ र प्रवासबाट पनि एउटा ठुलो जमात युवाहरूको जमात प्रवासमा नेपाल प्रवासी नेपालीहरूको जमातले पनि गणतन्त्र आफ्नो तरिकाले मनाइरहेको अवस्थामा तपाईँ के भन्नुहुन्छ कसरी शुभकामना दिन चाहनुहुन्छ हामी यो गणतन्त्र मनाउने भन्दा पनि हामी प्रवासबाट होइन देश राजनीतिक स्थिरतामा आउनुपर्छ त्यो राजनीतिक स्थिरतामा आयो भने त्यो दलहरूले त्यो नेतृत्व गर्नुपर्छ राजनीतिक स्थिरता दिनलाई प्रवासका 60 लाख नेपालीहरूले आर्थिक विकासको नेतृत्व गर्नुपर्छ हामी त्यसको लागि नेपालमै फर्कने वातावरण हुँदछ गाउँ घरको अभियान हुनुपर्छ घर घरको अभियान हुनुपर्छ नेपाली नेपालीका लागि हुनुपर्छ नेपाल नेपालका लागि नेपाली नेपाल नेपालका लागि नेपालीका लागि हुनुपर्छ भन्ने चाहन्छु यदि यो भयो भने सच्चा देश बन्छ समृद्ध हुन्छ वास्तविक गणतन्त्र भने यो वास्तविक लोकतन्त्र भने यो
अनि त्यति बेला मात्रै सम्भव हुन्छ। यो अहिले शराबले गरेर कुनै लाइसेन्स देशबाट नफेट्ने वातावरण बनाएर कहिले यो गणतन्त्र गणतन्त्र हुँदैन, वास्तविक रूपमा गणतन्त्र होइन, यो नामले गणतन्त्र हो, कङ्क्रिट रूपमा गणतन्त्र हुँदैन यो। पदमजी, तपाईँ अहिले नेपालको राजनीतिलाई हेरिराख्नु भएको छ नजिकबाट, र देशमा पहिलो एउटा स्थानीय तहको पहिलो तह पहिलो निर्वाचन सम्पन्न भएको छ, यो पहिलो तपाईँको दोस्रो तहको निर्वाचनको लागि यो जेठ 31 लागि जुन तय गरिएको छ, र त्यो सम्पन्न होला समयमै हुन्छ, द तराईमा तराईवादी दलहरूले एकदमै चुनावमा नजाने निर्णय गरिरहेका अवस्थामा के भन्नुहोस्? हामी यहीँनिर चुकेका छौँ, हामी विश्वकै उत्कृष्ट संविधान बनाएका भन्ने छौँ, दलहरू खोलिरहेका छन्, चुनाव चिन्ह नपाउने भएका छन्, अनि चुनाव गरिरहेका छन्, चुनावमा सबै जनताको सहभागिता नहुने खालको चुनाव गर्दैछन्, गणतन्त्र विश्वकै उत्कृष्ट संविधान नै हुनेछन्, कुनै समुदायहरूलाई समावेशी समानुपातिक उन्नत लोकतन्त्रको अभ्यास गरेका छैनन्, कुनै समुदाय बिनाको निर्वाचन गराउनु गराइ गरेका छन्, सीमाङ्कन बिनाको गर्दै गरेन, संहिताको धारणा संहिताको स्पिरिट अनुसार सीमाङ्कन बिनाका निर्वाचनहरू गराइएका छन्। तै पनि के हो भने एक खालको यो अहिलेको चुनाव एक खालको गणतन्त्र कार्यान्वयन संविधान संविधान कार्यान्वयन नयाँ संरचना भइरहेको भयो भने तैपनि यसलाई अझै अझै पुरान पुरै पुरै स्थिरताको लागि नभए पनि यसलाई अझ कार्यान्वयनको पक्षमा एक हिसाबले एक फर्को एक पदम राम्रो नै हो, यसलाई राम्रो सकारात्मक रूपमा लिनुपर्ने मात्र हुन्छ। तर यो नै यसले नै पुरै ल्याउँछ, स्थिरता ल्याउँछ, पुरै ठेगान ल्याउँछ, निकासै दिन्छ भन्ने चाहिँ होइन। पदम सर, तपाईँ विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो पदम थगुन्ना, र विशेष हामी आज यो कार्यक्रम, यो तपाईँलाई थाहा छ 10 गणतन्त्र दिवस नेपालमा भव्य रूपमा सम्पन्न भइरहेको छ, र आखिर गणतन्त्र दिवसको अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना पनि विभिन्न ठाउँहरूमा गरिएको छ, र अहिले केही दिन मात्रै तपाईँले हेर्यो भने नेपालमा सरकारहरू एकदमै परिवर्तनको खेल भइरहेको छ, र अहिले केही दिन अगाडि मात्रै प्रचण्ड ज्यूले राजीनामा दिनुभयो, र अब काङ्ग्रेसको सरकारका लागि देउबाजी सक्रिय हुनुहुन्छ, र यता जेठ 31 चुनाव सम्पन्न गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी अहम जिम्मेवारी पनि रहेको छ, र स्थानीय तहका सङ्ख्याहरू थपिएका छन् दर्शक महानुभावहरू, त्यसको विरोधमा एमाले उपस्थित भएको छ, यो चुनावको मुखमा स्थानीय तहका स्थानहरू थोपिनु चाहिँ एकदमै गलत हो, यो एउटा कानुन सम्बन्ध छैन भनेर भनिसकेको अवस्थामा, र सर्वोच्च अदालतले पनि ठाडो निर्देशन दिइसकेको अवस्थामा यी यस्ता विभिन्न प्रक्रियाहरूले अहिले नेपाल झेलिराखेको छ, र पक्कै पनि चुनाव एउटा ऐतिहासिक चुनाव, हाम्रो नेपालीहरूको चाडपर्व नै भन्नुपर्छ चुनाव, अहिले हाम्रो घर आँगनीमा आइपुगेको छ, तर जेठ 31 चुनाव सम्पन्न गर्ने कि यता सरकार गठन गर्ने कि के गर्ने, यो दुईवटा ढुङ्गामा दुईवटा खुट्टा राखेको अवस्था छ नेपाली राजनीतिमा। हामी बहस गर्दैछौँ आज यसै क्रममा, हामी विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग बहसका लागि हामीले इन्भाइट पनि गरिसकेका छौँ, र उहाँहरूसँगको हामी विभिन्न यो सम्पर्क स्थापित नभइसकेको कारणले पनि हामी उहाँहरूलाई अलिकति समयमै निम्त्याउन सकिरहेका छैनौँ, र त्यसका लागि हामी क्षमा पनि चाहन्छौँ, र तर हामी सबैसँग सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ, र पक्कै पनि देशमा अहिले के भइरहेको छ त्यो सबै जान्ने इच्छा नेपाली जनताहरूलाई छ, देशमा मात्र होइन प्रवासमा रहेका नेपाली जनसमुदायहरू पनि जान्न चाहन्छन्, आखिर आजको दिनलाई कुन रूपमा लिइएको छ त, नेपालको हितका लागि, नेपाली जनताको हितका लागि, र यो जुन किसिमको नेपालमा 62-63 जनआन्दोलन भयो, र त्यस पश्चात मधेस आन्दोलन भयो, र मधेस आन्दोलन पछि मात्रै नेपालमा दुईवटा संविधान सभा भए, तर एउटा पहिलो संविधान सभाले समयमै संविधान दिन सकेन, र दोस्रो संविधान सभाले मात्रै नेपालको संविधान 2072 नेपाली जनतालाई दिएको छ, र त्यस पश्चात जसरी अहिले नेपालको राजनीति अगाडि बढिरहेको छ, पक्कै पनि अब चाहिँ हामी एउटा सङ्घीय संरचनामा गइसकेको अवस्थामा देशमा विकासले फट्को मार्छ कि भन्ने जनविश्वास ठुलो रहेको छ,
त्यसैले गर्दा पनि अहिले तपाईँलाई थाहा छ चुनावमा लगभगै आम नेपाली जनसमुदायहरूले आफ्नो सहभागितालाई पनि जनाइरहेका छन् र हामी बहसको क्रमलाई एकदमै कन्टिन्यू दिन गइरहेका छौँ र पक्कै पनि आज विभिन्न टुनी खेलमा मात्रै भव्य कार्यक्रमको आयोजना गरिएको छ र त्यहाँ सरकारवादी दलहरू लगायत विभिन्न शीर्ष नेतृत्वहरू राष्ट्रपतिको उपस्थिति रहनेछ र उक्त उपस्थित कार्यक्रममा तपाईँको एकदमै गणतन्त्र दिवस यो 10 औँ गणतन्त्र दिवसलाई भव्यताका साथ मनाउने पनि रहेको छ र हामी यसै बिचमा विभिन्न नेतृत्वहरूसँग कुराकानी गर्नका लागि हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ तर अलि सम्पर्क स्थापित भइसकेको अवस्था छैन र पक्कै पनि देशमा अहिले जुन किसिमको गतिविधिहरू अगाडि बढिरहेको छ अहिले चुनावको माहौल छ र चुनावका लागि अहिले जुन चारवटा तहहरूमा चुनाव सम्पन्न गराउनु पर्ने सरकारको जिम्मेवारी रहेको छ त्यसका लागि पनि पक्कै पनि मधेसवादी दलहरूसँग खिमराज सर तपाईँलाई यो ओएस नेपालको लाइभ कार्यक्रममा स्वागत छ। सर यो आज गणतन्त्र दिवस 10 औँ गणतन्त्र दिवस र यसको अफ यो गणतन्त्र दिवस हामीले मनाइरहँदा आखिर नेपाली जनताले गणतन्त्रको आवाज गरे त के छ? सबभन्दा पहिला त गणतन्त्र दिवसको सन्दर्भमा म सम्पूर्ण देश विदेशमा रहेका नेपाली गणतन्त्र प्रेमी जनताहरू समक्ष हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। निकै ठुलो त्याग बलिदान र सङ्घर्षको परिणाम स्वरूप प्राप्त गणतन्त्र दिवसले नेपाली जनताको सुखको परिकल्पनालाई परिपूर्ति गरोस् भन्ने पनि म कामना गर्दछु। तपाईँले भने जस्तो त्यो गणतन्त्र प्राप्त भएको 10 वर्ष पुरा भएको छ। 10 वर्षको अवधिमा नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्वाभिमानी नेपाली नागरिक भएका छन्। त्यो ठुलो उपलब्धि हो, नेपाली राजनैतिक इतिहासमा महत्त्वपूर्ण उपलब्धि पनि हो। तर व्यवस्था बदल्ने कुरामा नेपाली जनताले कीर्तिमान कायम गरे पनि अवस्था बदल्ने कुरामा फड्को चल्न सकेको अवस्था छैन। यो दुःखद अवस्था हो। गणतन्त्रले नेपाली गणतन्त्रले नेपाली जनताको अवस्था जस्ताको तस्तै राख्छ भन्ने परिकल्पना गणतन्त्र प्राप्त गर्न बलिदान गर्नेहरूको थिएन। त्यसकारण अहिलेसम्म नेपाली गणतन्त्रमा भएको मिस जो हो त्यो चाहिँ अवस्था बदल्न नसक्नु, त्यसलाई चाहिँ अबका दिनमा आगामी दिनमा आर्थिक विकास सुशासनलाई राजनीतिसँग जोड्दै गणतन्त्रलाई सफलीभूत गराउनु बाहेक अर्को कुनै विकल्प छैन। खिमरा सर आखिर यो कार्यक्रमहरू मनाउने आयोजना गर्ने र शुभकामना आदान प्रदान गर्दा गर्दा अहिले 1 दशक भइसक्यो नि। बिल्कुल हो, तपाईँले भनेको एकदम ठिक हो। खालि गणतन्त्र औपचारिक गणतन्त्रमा सीमित भएको छ, सँगसँगै गणतन्त्र राजतन्त्रको अन्त गरेर गणतन्त्र प्राप्त भए पनि एउटा राजाको अन्त गरेर केही राजाहरूको स्थापना गर्ने राजा र राजकुमार र राजकुमारीहरूको चाहिँ वर्चस्व र शासन नेपाली जनताले खेप्नु पर्ने केही नराम्रा सङ्केतहरू अवश्य पनि देखा परेका छन्। त्यसकारण यो कुरालाई शिक्षाका रूपमा लिएर आगामी दिनमा औपचारिक गणतन्त्रलाई साँच्चैको र वास्तविक गणतन्त्रमा कसरी रूपान्तरण गर्ने, त्यो वास्तविक गणतन्त्रमा रूपान्तरण गर्ने कुरा नेपाली जनताको जीवनमा सुधार गरेर अनुभूत गराउने कुरा हो भन्ने मलाई लाग्दछ। तपाईँले भनेको कुरामा म सहमत छु कि आजसम्म 10 वर्षको अवधिसम्म गणतन्त्र केवल औपचारिक गणतन्त्रमा र केही नेताहरूको मनोमानी तन्त्रमा सीमित हुन पुगेको छ, यसबाट पाठ सिक्दै अगाडि बढ्नु जरुरी छ। थ्याङ्क यू सो मच सर विचारका लागि। हस् धन्यवाद। र उहाँ हुनुहुन्छ खिमलाल देवकोटाज्यू र पक्कै पनि उहाँले पनि एक किसिमको जुन किसिमको आवाज नेपाली जनसमुदायले पाउनु पर्थ्यो, प्रतिफल पाउनु पर्थ्यो र विभिन्न सङ्घर्षहरू भए नेपालमा त्यो सङ्घर्ष अनुरूप नेपाली जनताले जस्तो किसिमको प्रतिफल पाउनु पर्थ्यो त्यस्तो प्रतिफल पाइएन र यो एउटा विडम्बना हो भनेर उहाँले भनिसक्नु भएको छ र पक्कै पनि एउटा यो एउटा अवसरमा हामीले शुभकामना आदान प्रदानमा मात्रै सीमित रहने होइन,
र देशको राजनीतिले यो अबको एजेन्डा आर्थिक विकासको एजेन्डा समृद्धिको एजेन्डालाई अगाडि अगाडि लग्नुपर्ने हुन्छ र यही कामना सबैले देश तथा प्रवासमा रहेका नेपालीहरूले गरिरहेका छन् र हामी विभिन्न नेतृत्वहरूसँग कुराकानी गर्ने प्रयासलाई हामी कन्टिन्यू गरिरहेका छौँ र पक्कै पनि आजको जो एउटा मूल बहर जसरी गणतन्त्र कार्यक्रमहरू मनाइरहेको अवस्थामा गणतन्त्र दिवसको अवस्था पारेर टुनी खेलमा भव्य कार्यक्रमको आयोजना गरिएको छ र उक्त समारोहमा विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूको उपस्थिति रहनेछ, उपराष्ट्रपतिज्यूको पनि उपस्थिति रहनेछ र त्यसै गरेर तपाईँका विभिन्न प्रधानमन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूको सहभागिता पनि रहने जानकारी हामीलाई प्राप्त भएको छ दर्शक महानुभावहरू। र गणतन्त्र दिवसको अवसरमा जसरी आइतबार राष्ट्रपतिले एउटा कार्यक्रमको चियापान कार्यक्रमको पनि आयोजना गरिन् र उक्त कार्यक्रमको आयोजनाको एक दिन आज भन्नुपर्छ आजकै दिन र गणतन्त्र दिवसको यो अवसरमा महान अवसरमा देश तथा प्रवासमा रहेका नेपालीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरिरहेका छन्। यो एउटा ऐतिहासिक उपलब्धि बनेका छन् र हो र हामीले केही समय अगाडि पनि विभिन्न नेतृत्वहरूसँग कुराकानी गऱ्यौँ र उहाँहरूले भनिसक्नु भएको छ पक्कै पनि गणतन्त्र गणतन्त्रमा मात्र सीमित रहनु हुँदैन र हामी गणतन्त्र दिवसलाई जसरी एउटा कार्यक्रमको आयोजना गरेर हर्ष उल्लासका साथ हामी त्यसलाई सम्पन्न गर्छौँ त्यसरी नै एउटा निश्चित पिरियडमा नेपालको समृद्धि नेपालको एउटा आर्थिक रूपले सम्पन्नता प्राप्ति गर्नको लागि नेपालले त्यस्तो किसिमको आयोजनाहरू सरकार र दलहरूले गम्भीरताका साथ लिनुपर्दछ र जसरी अहिले स्थानीय तहको चुनावको माहौल नेपालमा तातेको छ पक्कै पनि अब यो स्थानीय तहको चुनाव पश्चात देशले एउटा नयाँ प्रारूप लिनेछ र हामी जसरी सङ्घीय संरचनामा गएका छौँ र पक्कै पनि भनिसकेका छन् दलहरूले अब भनेको गाउँ सह अब भनेको गाउँ घर नै सिंहदरबार हो भनेर एउटा अभियानै चलाएका छन्। हो जसरी एउटा स्थानीय स्तरलाई शक्तिशाली बनाइएको छ त्यो एउटा पोजिटिभ पार्ट पनि हो र हामी नयाँ प्रयोगमा छौँ अहिले र जसरी यो चुनाव पहिलो चरणको चुनाव सम्पन्न भएको छ त्यसरी नै दोस्रो तहको चुनावलाई पनि सम्पन्न गर्नका लागि अहिले नेतृत्वहरूमाथि ठुलो जिम्मेवारी रहेको छ र मधेसवादी दल जो राजपा भन्नुपर्छ राष्ट्रिय जनता पार्टी के चुनावमा आउला आखिर हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ हामी मधेस केन्द्रित नेतृत्वहरूसँग पनि कुराकानी गर्नेछौँ र आज गणतन्त्र दिवस जसरी देशमा मनाइरहेका छन् त्यसरी नै प्रवासमा पनि एउटा किसिमको चासो एउटा किसिमको शुभकामना आदान प्रदान गर्ने लगायतका अन्य कार्यक्रमहरूका पनि आयोजना गरिएका छन् र यसरी अहिले देशले एक किसिमको जो स्थानीय तहको चुनावको माहौललाई फेस गरेको छ पक्कै पनि दोस्रो चुनाव दोस्रो तहको चुनाव पनि सफलताका साथ सम्पन्न हुने विश्वास सबैले लिएका छन् र अलि शङ्काको विषय पनि रहेको छ दर्शक महानुभावहरु कि तराईवासी दलहरू अथवा तराई केन्द्रित मधेसवादी दलहरू के चुनावमा भाग लेला र यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ तर हामी विभिन्न नेतृत्वहरूसँग कुराकानी गर्ने क्रमलाई जारी राखिरहेका छौँ र पक्कै पनि र हामी यहाँ सम्पर्क गर्न प्रयास गरिरहेका छौँ र विभिन्न नेतृत्वहरूसँग सम्पर्क स्थापित भइसकेको छैन हुनसक्छ कनेक्ट एमालेका नेतृत्व सर निर्मल सर तपाईँलाई वोइस नेपालको लाइभ कार्यक्रममा स्वागत छ सर र आज गणतन्त्र दिवसको यो दशौँ गणतन्त्र दिवसको अवसरमा एमालेको धारणा के छ आखिर के यो कसरी लिएको छ यो गणतन्त्र दिवसलाई दिवसकै रूपमा हो कि नेपालको इतिहासमा गणतन्त्र दिवसको अत्यन्त महत्त्वपूर्ण दिन हो त्यसो भएर त्यसलाई हामीले नेकपा एमाले त्यही रूपमा लिएको छ गणतन्त्र दिवस
जुन हामी 10 औं दिवस मनाइरहेका छौँ त्यो 10 वर्षको अवधिमा जति नेपाली जनताको प्रगति उन्नति हुनुपर्छ त्यति त हुन सकेको छैन, तर पनि साह्रै निराशाजनक पनि छैन। र निर्म सर, तपाईँलाई थाहा छ पनि यो आज कार्यक्रमको आयोजना गरिएको छ, भव्य कार्यक्रमको आयोजना गरिएको छ, विभिन्न ठाउँहरूमा तपाईँकै दलले पनि आयोजना गरेको छ र चुनावको माहौल छ अहिले, र खासमा के भन्नु छ यो विषयमा, यो गणतन्त्र दिवस? हजुर, गणतन्त्र दिवस कुनै सरकारी निकायले एक दुई ठाउँमा मनाउने विषय मात्र होइन, यो नेपाली हरेक जनताले मनाउनु पर्ने उत्सव, मनाउनु पर्ने खुसी, मनाउनु पर्ने दिन हो। त्यस कारणले हाम्रो पार्टीले पनि विभिन्न ठाउँहरूमा र हाम्रो पार्टीले जितेका स्थानीय तहहरूमा पनि गणतन्त्रका कार्यक्रमहरू भइराखेका छन् देशभरि। त्यस कारणले यो सबै मनाउनु पर्ने कुरालाई चाहिँ हामीले सबैलाई उत्साहित नै गर्नुपर्दछ। विगतमा चाहिँ प्रजातन्त्र दिवस के दिवस भनेर एउटा टोणी खेलमा चाहिँ मनायो अनि केही मान्छेलाई उतार जय जयकार गराएर चाहिँ मतलब गर्ने खालको चलनबाट हामीले मुक्त हुनुपर्दछ। त्यो कुरा चाहिँ अहिले भइराखेको छ, यो यसलाई अझै बढाएर लग्नु पर्दछ। निर्मल सर, अलिकति म यो स्थानीय तहको चुनावको माहौलले पनि देश तातेको छ र पहिलो तहको चुनाव सम्पन्न भइसकेको अवस्थामा के दोस्रो तहको चुनाव सम्पन्न होला समयमै, जेठ 31 मै? एकदम दोस्रो तहको चुनाव समयमै सम्पन्न हुन्छ र केही समय यताउता गरेर भए पनि सबैलाई सहभागिता गराउने पार्टी मुख्य पार्टीहरूको जुन पहल छ त्यो पनि त्यसलाई पनि नकारात्मक भन्न मिल्दैन। तर निर्वाचन आयोगका कतिपय तयारीहरूको कारणले गर्दाखेरि मधेसी दलहरूका निर्वाचन चिन्ह उनीहरूसँग अलरेडी निर्वाचन चिन्ह भएको कारणले गर्दाखेरि अब यो धेरैतिर जानुभन्दा पनि मधेसी दलहरूका आफ्ना निर्वाचन चिन्ह, पहिले लिएका निर्वाचन चिन्ह मध्ये एउटा चिन्ह नै राजपाले लिएर चुनावमा गयो भने सबभन्दा सजिलो हुन्थ्यो। त्यो कुरा चाहिँ अब राजनीतिक पार्टीहरूले उहाँहरूलाई सम्झाउन सक्नुपर्दछ र चुनाव समयमा सम्पन्न हुने कुरालाई म चाहिँ के भने त्यसमा अरू समस्या हुन्छ जस्तो लाग्दैन। अघिल्लो चुनावमा पनि विप्लव माओवादीको निकै थ्रेड थियो, उम्मेदवारहरूलाई मार्ने, झिक्ने, मतलब दबाब दिने, धम्की दिने, त्यो चिठी पठाउने कुराहरू थिए, तर ती सबै कुराहरूले त्यो अघिल्लो चरणको चुनावलाई रोकेन। त्यस कारणले पछिल्लो चरणको चुनावमा जतिसुकै चुनौतीहरू भए पनि निर्वाचन सम्पन्न हुन्छ जस्तो लाग्छ। होइन सर, यहाँ निर्वाचन सर तपाईँलाई थाहा छ पनि तपाईँकै दल जो कि मधेसवादी दलहरूसँग मिलेर अगाडि जानुपर्छ भन्नेमा छ, तपाईँलाई त्यस्तो लाग्छ? होइन, मिलेर जानु, हामीले कसैसँग पनि नमिली जाने कुरा गरेका छैनौँ। नेकपा एमाले नमिली जाने कुरासँग नमिल्ने कुरा गरेकै छैनौँ। तर के भने मधेसी दलहरूले हलो अड्काएर गोरु पड्काउने काम जो गरिराख्नु भएको छ त्यो चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो जब मतपत्र छापिसक्छ सारा कुराहरू भइसक्छ, मतपत्र निर्वाचन क्षेत्रमा पुग्छ, निर्वाचन स्थलमा पुग्छ, अनि अब पार्टी दर्ता गर्नु पर्यो, मतपत्र बनाउनु पर्यो भन्ने खालको कुराहरू चाहिँ अलिकति मतलब त्यो चाहिँ के भने निर्वाचनलाई हुन नदिने दिशातर्फै छन् जस्तो लाग्छ। त्यस कारणले त्योभन्दा पनि कुनै बिचको बाटो अप्नाएर यो निर्वाचनमा सम्पन्न गर्नलाई राज्यपालले पनि मधेसवादी दलहरूले पनि सहयोग गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो र दृढ हुनुहुन्छ होइन, समयमै चुनाव सम्पन्न हुन्छ भन्ने कुरामा दृढ छौँ। अब कुनै पनि बाहनामा चुनाव सार्नु हुन्न, कुनै पनि बाहनामा यत्रो चाहिँ मतलब राज्यले लगानी गरेको, खर्च गरेको र सारा कुराहरू चाहिँ संस्थागत रूपमा निर्णय गरेर गएका कुराहरूलाई अब कसै न कसैले चाहिँ त्यसरी अप्ठ्यारो पार्न हुन्न, त्यसलाई कसरी सहज सबै राजनीतिक पार्टीलाई कसरी सहजतापूर्वक चुनावमा चाहिँ भाग लिन सकिन्छ भन्ने कुरातर्फ सबै सोच्नु पर्दछ। हिजोका चाहिँ चुनाव चिन्हहरू तमलोपाको चुनाव चिन्ह थियो, सद्भावनाको चुनाव चिन्ह छ, तीमध्ये एउटा चुनाव साझा चुनाव चिन्ह बनाएर राज्यपालले चुनाव लड्न सक्ने अवस्था हुँदाहुँदै अन्यथातर्फ सोच्नुपर्ने आवश्यकता देखिँदैन। हस् सर, तपाईँ आफ्नो समय सेयर गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि मेरो भनाइराख्नु अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र हामी आज विशेष गरेर यो गणतन्त्र दिवसको अवसरमा बहस गरिरहेका छौँ र विभिन्न नेतृत्वहरूसँग हामी कुराकानी गर्ने क्रमलाई पनि कन्टिन्यू दिइरहेका छौँ। दर्शकमानहरू, आज तपाईँलाई थाहा छ देशमा गणतन्त्र दिवस अथवा 10 औँ गणतन्त्र दिवस भव्यताका साथ मनाइरहेका छन् र नेपालमा मात्र होइन प्रवासमा पनि गणतन्त्र दिवसको उल्लासले अहिले नेपाली समुदायहरूमा पनि एउटा छुट्टै माहौल बनेको छ र यसै अवस्थामा हामी देशदेखि प्रवाससम्मका विभिन्न व्यक्तित्वहरू जो विभिन्न ठाउँहरूमा नेतृत्व गर्दै आउनुभएका छन् उहाँहरूसँग हामी के नेपालमा गणतन्त्र दिवस भित्रिसकेपछि नेपाली जनताले समृद्धिको चाहना, नेपाली जनताको एउटा जो समृद्धिको चाह छ त्यो पुर्याउन सक्यो, त्यो आखिर अगाडि बढ्न नसक्नुको कारण के हो, कहाँनिर हलो अड्कियो, हामी विभिन्न विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र दर्शक महानुभावलाई हामी यसै विषयमा कुरा गर्नका लागि पनि विभिन्न दलका सम्बन्धित दलका नेतृत्वहरूसँग बहस गर्नका लागि हामी सिधा उहाँहरूसँग सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ र पक्कै पनि देशमा एउटा किसिमको जो पछिल्लो समयमा तपाईँलाई पनि थाहा छ व्यवस्था परिवर्तन भयो र व्यवस्था परिवर्तनका लागि नेपाली जनताहरूले एक किसिमको बलिदान त्याग दिएका छन् र त्यो सबै समृद्ध नेपालका लागि नै हो र हो अहिले जसरी चुनावको माहौलले नेपाल तातेको छ त्यसरी नै भन्यो भने पक्कै पनि यो सबै माहौल के का लागि त भने आखिरमा समृद्धिका लागि मात्रै हो र सबैले चाहन्छन् आफ्ना छोराहरू आफ्ना छोरीहरू विदेश जानु नपरोस्, लामो समय वैदेशिक यात्रामा जानु नपरोस् र विदेश गएर पनि केही अध्ययन पश्चात नेपालमै भित्रिएर नेपालमै समृद्धिको अभियानमा जोड्न सकियोस्, त्यस्तो किसिमको वातावरण नेतृत्वहरूले क्रिएट गरोस् भनेर नेपाली वासीहरू त्यस्तो चाहनाको कामना गर्दै अहिले तपाईँलाई थाहा छ स्थानीय तहको चुनावमा होमिनु भएको छ। हामी विभिन्न व्यक्तित्वहरूसँग यो कुराकानीको प्रयासलाई जारी राखिरहेका छौँ र पक्कै पनि र तपाईँलाई थाहा छ सबैले एउटा आफ्नो विचार प्रस्तुत गरिसकेका छन् र उनीहरूले भनिसकेका छन् कि देशमा अहिले जसरी यो एक किसिमको यो आज मात्रै जसरी हामी 10 औँ गणतन्त्र दिवस मनाइरहेका छौँ यो अवसरमा जसरी एक अर्का बिचको एउटा सम्बन्धमा हामी गाढापना देखिरहेका छौँ, यही सम्बन्ध सदा रहोस् र एउटा एजेन्डामा समृद्धिको एजेन्डामा सबै एकमत भएर अगाडि उभियौँ भन्ने कामना पनि उहाँले गर्नुभएको छ र हामी विभिन्न नेतृत्वहरूसँग कुराकानी गर्ने प्रयासलाई हामी कन्टिन्यू दिइरहेका छौँ र पक्कै पनि दर्शकमान तपाईँलाई मैले जानकारी गराइहालेँ हामी ओएस नेपालबाट यो लाइभ प्रसारित गरिरहेका छौँ र विश्वभरबाट हेरिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दै र आज हामी यो गणतन्त्र दिवसको अवसरमा विशेष कुराकानी सहित तपाईँहरूको माझमा हामी उपस्थित भएका छौँ र पक्कै पनि 10 औँ गणतन्त्र दिवस हामी मनाइरहँदा हामीले अलिकति पछाडितिर हेर्ने भने हाम्रा 4000 नौजवान युवाहरू सहित भएका छन् र उहाँहरू जसरी एउटा यो समृद्ध नेपाल निर्माणका लागि आफ्नो बलिदान दिनुभएको छ र त्यसको मूल्य हामीले काम गरेर काम देखाएर पक्कै पनि उहाँहरूको त्यो बलिदानीको सम्मान हामीले नेपाललाई निर्माण गरेर बनाउनु पर्दछ र यही चाहनुहुन्छ देश तथा प्रवासमा रहेका नेपाली जनसमुदायहरू र हामीले भनिसक्यौँ आज को दिनलाई जसरी हामी स्मरण गरिरहेका छौँ यो दिनलाई आजकै दिनमा स्मरण गरेर मात्रै हामीले सीमित राख्नु अनुचित नजान्छ। दर्शक महानुभावहरू तपाईँलाई थाहा छ देशले कसरी विश्वमा हामी विश्वको विभिन्न राष्ट्रहरूको बारेमा हेर्ने भने राष्ट्रहरू समृद्धिको श्रेणीमा चढिसकेका छन् तर हामी एसियामै एउटा गरिब राष्ट्रको रूपमा नेपाल स्थापित भएको छ र हामी जसरी माथि उठ्नु पर्दथ्यो त्यो अनुसार उठ्न सकिरहेका छैनौँ, यो एउटा विडम्बना पनि हो र पक्कै पनि म विभिन्न व्यक्तित्वहरूसँग सम्पर्क गर्ने प्रयास गरिराखेको छु र हामी सम्पर्क गर्ने प्रयासकै क्रममा छौँ र पक्कै पनि एउटा देशले जसरी
एउटा गणतन्त्र को प्राप्त गरेको छ, त्यसरी गणतन्त्रको अभियानलाई हामीले साकार बनाउनको लागि हामी पक्कै पनि समृद्धिको अभियानलाई हामीले उठाउनु पर्ने हुन्छ र यसलाई हामीले स्ट्रङली अगाडि बढाउनु पर्ने हुन्छ र विभिन्न नेतृत्वहरूसँग हामी कुराकानी गर्ने प्रयास गर्ने गरिरहेका छौँ। र दर्शक महानुभावहरू, तपाईँलाई मैले भनिसकेँ आज मात्रै सरकारले टुनी खेलमा भव्य कार्यक्रमको आयोजना गरेको छ र उक्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्द किशोर नन्दबहादुर पुन, प्रधानमन्त्री लगायत विभिन्न उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिता रहनेछ। र गणतन्त्र दिवसकै अवसरमा तपाईँलाई थाहा छ काङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालालाई पनि मरणोपरान्त नेपाल रत्न पदक प्रदान गर्ने पनि जानकारी गराइएको छ। र त्यसै गरी जसरी अब आइतबार पशुको मन्त्री स्तरीय बैठक छ, उक्त मन्त्री स्तरीय बैठकबाट उक्त पदकको पदकबाट विभूषित गर्ने निर्णय पनि सरकारले गरेको छ। र पक्कै पनि बैठकले गणतन्त्र दिवसको अवसर पारेर 759 कैदीलाई कैद मिनाहा पनि गर्नेछ। दर्शक महानुभावहरू, आजकै दिन 759 कैदको कैद मिनाहा गर्ने कार्यक्रम पनि रहेको छ, उक्त टुनी खेलबाटै घोषणा गरिनेछ। र त्यसै विभिन्न क्षेत्रमा ख्याति कमाएका 492 जनालाई विभिन्न मान पदवी तथा अलङ्कार प्रदान गर्ने निर्णय पनि सरकारले गरेको छ। र हामी तपाईँहरूलाई अहिले गणतन्त्र दिवसको बारेमा अपडेट गराइरहेका छौँ र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी बहस गरिरहेका छौँ र तपाईँ विश्वभरबाट हेरेर सहयोग गरिरहनुभएका सम्पूर्ण तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै गणतन्त्र दिवसको पनि हामी हार्दिक शुभकामना भन्न चाहन्छु। र ओएस नेपाल परिवार पनि आम नेपाली जनसमुदाय प्रति आजको दिनलाई हामी यसरी कार्यक्रमको आयोजना गरेर सम्झिन चाहन्छु र तपाईँहरूको सहयोग समर्थनका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले तपाईँ ओएस नेपालबाट यो प्रसारित लाइभ कार्यक्रम र यो 10 गणतन्त्र दिवसको शुभकामना आदान प्रदान कार्यक्रम हेरिराख्नु भएको छ र हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र पक्कै पनि यो गणतन्त्र दिवसको अवसरमा आज मात्रै सरकारले टुनी खेलमा भव्य कार्यक्रमको आयोजना गरेको छ दर्शक महानुभावहरू। र हामी यसै विषयमा आजकै दिनको विषयमा आज गणतन्त्र दिवसको अवसरमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी हामीले जोड्यौँ र विश्वभरबाट तमाम दर्शक महानुभावहरूले हेरेर सहयोग पनि गर्नुभएको छ र पक्कै पनि देशले जसरी एउटा पछिल्लो समयमा यो एक दशकको बिचमा हामी आर्थिक रूपले सम्पन्न त नहुन पनि सकिन्थ्यो होला त्यो बिचमा, तर पनि धेरै आर्थिक आधारहरू, आर्थिक रूपले हामी विकासका आधारहरू निर्माण हुन सक्थे, तर त्यो हुन सकिएन। र जसरी गणतन्त्रलाई गणतन्त्रको रूपमा मात्र हामीले मनायौँ भने, पक्कै पनि चियापान कार्यक्रमकै रूपमा मात्रै सीमित राख्यौँ भने त्यो एउटा देशको हितका लागि हुन सक्दैन भन्ने मान्यता हो। र विश्वभरबाट हेरेर सहयोग समर्थन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म यस पितामराकार पनि बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।